नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगई। सबैभन्दा पहिले प्रमुख समाचार। व्यक्तिसँग मिलेर करको दर हेरफेर गरेको भन्दै अर्थमन्त्री शर्माको चर्को आलोचना। आरोप झुट्टा र भ्रामक रहेको अर्थमन्त्रीको स्पष्टीकरण। असार 15 गते भित्र मल उपलब्ध गराउने कृषि मन्त्री यादवको प्रतिबद्धता। दीर्घकालीन समस्या समाधान गर्न छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूद्वारा प्रदर्शन। पुनर्निर्माण नहुँदा जीर्ण कक्षा कोठामा अध्ययन गर्न बाध्य भएको गुनासो। चीनको बेजिङमा कोभिड संक्रमित दिनदिनै बढ्दै, राजधानीमा पुनः प्रतिबन्ध लगाउने तयारी। र एसएससी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने राष्ट्रिय टोलीको विदाई। सुखद नतिजा ल्याउने खेलाडीहरूको विश्वास। अब पूरा समाचार। सरकारले हालै सार्वजनिक गरेको बजेटमा अर्थमन्त्रीको बदनियतपूर्ण भूमिकालाई लिएर विभिन्न प्रश्नहरू उब्जिएका छन्। अर्थमन्त्रीले बजेट बनाउने क्रममा चलखेल गरेको भन्दै मंगलबार केही सांसदहरूले संसदमा राजीनामा माग गरे भने व्यवसायीहरूले बजेटमा अर्थमन्त्रीले गरेको नयाँ व्यवस्थाले मुलुकका उद्योगहरू धमाधम बन्द हुने भन्दै चर्को आलोचना गरेका छन्। बजेट बनाउने क्रममा अर्थमन्त्री जनार्दन शर्माको भूमिका र नियतमाथि शंका गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मंगलबारको संसदमा छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरुद्ध गर्यो। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। अर्थमन्त्री शर्माले बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको, राजस्वमा स्वार्थ अनुकूल व्यापक हेरफेर गरेको एक राष्ट्रिय दैनिकको समाचारको आधार बनाएर एमाले सांसदहरूले नैतिकताको आधारमा अर्थमन्त्रीले राजीनामा दिनपर्ने माग समेत गरे। अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाफ संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीको, कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन। यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो, यसको जानकारी संसदलाई चाहिन्छ। यता सञ्चार माध्यममा र संसदमा प्रमुख प्रतिपक्षीले आफूमाथि लगाएको आरोप झुट्टा र भ्रामक रहेको अर्थमन्त्री जनार्दन शर्माको प्रष्टीकरण थियो। बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ, यो अत्यन्त भ्रामक कल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व सम्बन्धी तयारी दुवै तयारी पनि हुने गरी कार्यविभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। संसदमा मात्र होइन, अर्थमन्त्रीले बजेटमा कायम गरेको करको दरलाई लिएर केही उद्योगीहरू निराश बनेका छन्। मंगलबार उनीहरूले पत्रकार सम्मेलन नै गरी सरकारले मुखले स्वदेशी उद्योगको हित हुने कार्यक्रम ल्याएको भने पनि नयाँ करको दरहरू ठिक विपरीत हुने गरी ल्याएकोमा आपत्ति जनाए। हाम्रो उद्योगलाई धराशायी पार्ने हिसाबले विदेशबाट आउने सेनेटरी प्याडमा सरकारले 1.5% भन्सार शुल्क लगाएको छ भने हाम्रो उद्योगमा लगाउने र मेटेरियलमा 30%, अन्तशुल्क 5%, तपाईको कसैमा तपाईको 1% ड्युटी प्लस 5% अन्तशुल्क गर्दा एभरेजमा 8.5
25% ड्युटी लिएर हाम्रो उद्योगलाई पूर्ण रूपमा धराशायी पार्ने नीति सरकारले लिएको छ। केही उद्योगीले करमा कायम दरलाई हेर्दा बाध्य भएर अर्थमन्त्री शर्माको नियतमाथि प्रश्न उठाउनु परेको बताए। करका दर पुनः नसच्याए बाध्य भएर उद्योगहरूमा ताला लगाएर सिंहदरबार घेराउ गर्नुको विकल्प नरहेको उनीहरूको भनाइ छ। जसले जाल फिजाएको छ, 6वटा उद्योग छन्, उहाँहरूले मगाउने स्पन्ज र पत्रुमा सुन्ना ड्युटी र एक्साइज पनि सुन्ना। फलाम जस्तो प्रोडक्टमा सुन्ना ड्युटी दिएर प्रोत्साहित गर्नुपर्ने के छ? यो औषधि हो, यो फर्टिलाइजर पनि होइन, औषधि पनि होइन, नभइकन बस्न नसक्ने पनि छैन। आज बिउ जस्तो चिजमा जिरो ड्युटी छैन, फर्टिलाइजरमा जिरो ड्युटी छैन, औषधि र औषधिको र मटेरियलमा जिरो ड्युटी छैन, खाद्यान्न र फलफुलमा जिरो ड्युटी छैन। एउटै आइटम स्पन्ज आइरनमा जिरो ड्युटी कसरी भयो? किन भयो? देशको स्वार्थमा हो कि केही उद्योगीहरूको स्वार्थमा भयो भन्ने तपाईहरुले बुझ्नुपर्छ। अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट ल्याउने अघिल्लो रात अनधिकृत रूपमा 2 व्यक्ति मन्त्रालय प्रवेश गराई सीमित व्यापारिक घरानाको स्वार्थपूर्ति गराउने उद्देश्यका साथ मिलेमतोमा करका दरहरू परिवर्तन गरेको आरोप लागेको छ। यस विषयमा सत्ता नेतृत्व गरिरहेको नेपाली कांग्रेस र स्वयं माओवादी केन्द्रबाट भने कुनै प्रतिक्रिया आइसकेको छैन। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री यादवले नेपाल आयल निगम जस्तै छुट्टै निकाय स्थापना गरेर मात्रै मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री यादवले असार 15 गते भित्र किसानहरूका लागि मल उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मल कारखानाको स्थापना यसमा समय लाग्न सक्छ। दोस्रो, आयल निगम जस्तै यसको व्यवस्था गर्नुपर्ने हुन्छ। तेस्रो भनेको G2G नै गरिदिनु। त्यसकारणले भारत सरकारसँग जुन 1.5 लाख मेट्रिक टनको थियो, यसपालि हामीले त्यहाँ जाँदाखेरि माननीय मन्त्रीसँग कुरा हुँदाखेरि, भारत सरकारको मन्त्रीसँग कुरा हुँदाखेरि 3.5 लाख मेट्रिक टन थप्ने काम भएको छ र त्यसको लागि प्रक्रिया यहाँबाट पठाउनु पर्ने हुन्छ। मन्त्री यादवले मल कारखाना स्थापनाका लागि लगानी बोर्डमा सम्भाव्यता अध्ययन भइरहेको उल्लेख गर्दै छिट्टै त्यो प्रक्रिया अघि बढ्ने आश्वासन समेत दिनुभयो। उहाँले कृषि मन्त्रालयले त्यसका लागि उद्योग मन्त्रालय र लगानी बोर्डलाई दबाब दिइरहेको पनि स्पष्ट पार्नुभयो। अन्यजीहरूको जिज्ञासाको विषय भएको कारणले मलाई लाग्छ कि मल कारखानाको लागि बजेट छुट्याइएको छ र यो बजेट यसपालिको बजेटमा छुटिएको र अर्को यो उद्योग मन्त्रालयसँग सम्बन्धित विषय पनि हो। कृषि मन्त्रालय मलको लागि कारखाना स्थापना हुनुपर्ने प्रयास अहिले पनि जारी छ र उद्योग मन्त्रालयबाट यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ। मन्त्री यादवले बेमौसमी वर्षाका कारण बालीको क्षतिपूर्ति दिने काम आफ्नो मन्त्रालयको नभएको स्पष्टीकरण दिनुभएको छ। गृह मन्त्रालयले त्यसको क्षतिपूर्ति दिने भएकाले यसका लागि पीडित किसानहरूको सूची दिएको उहाँको भनाइ थियो। यो बेमौसमी वर्षाको कारणले जुन बाली क्षति भएको छ, कृषि मन्त्रालयले कति क्षति भएको छ त्यसको विवरण मात्र हामीले गृह मन्त्रालयलाई उपलब्ध गरायौँ। गृह मन्त्रालयबाट नै विपद व्यवस्थापनबाट क्षतिपूर्ति दिने, राहत दिने कानुनी व्यवस्था भएकोले गृह मन्त्रालयले प्रस्ताव क्याबिनेटबाट पास भएर गृह मन्त्रालयले वितरण प्रक्रिया अगाडि बढाएको छ। मन्त्री यादवले किसान पेन्सन उपलब्ध गराउन अर्थ मन्त्रालय र सरकारवाला निकायसँग छलफल भइरहेको बताउनुभयो। हालसम्म 5 लाख किसानलाई पेन्सन दिनका लागि सूचीकृत भइरहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई छिट्टै उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
शिक्षा तथा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तहको निर्वाचनमा कर्मचारी सरेक हुनुपर्दा पाठ्य पुस्तक वितरणमा ढिलाइ भएको बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्रमा गुणस्तर वृद्धिका लागि प्रधानाध्यापकलाई प्रोत्साहन गर्ने योजनामा मन्त्रालय भएको जानकारी समेत गराउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कागजको आपूर्तिमा भएको ढिलाइ एवं निर्वाचनमा जनक शिक्षा सामग्री केन्द्रका कर्मचारी खटाइएका कारण पाठ्यपुस्तक वितरणमा ढिलाइ भएको जानकारी गराउनु भएको छ। उहाँले प्राविधिक शिक्षाको पहुँचलाई आगामी आर्थिक वर्षसम्ममा सबै पालिकामा पुर्याउने लक्ष्य मन्त्रालयले लिएको पनि जानकारी गराउनुभयो। जनक शिक्षा सामग्री केन्द्रसित सम्बन्धित कर्मचारीहरू पनि र विद्यालयहरू पनि निर्वाचनमा प्रयोग हुने भएको निर्वाचन आयोगले अरू कुनै पनि प्रकारको हल वा त्यस्तो स्थान प्राप्त नगर्ने कुरा प्रष्ट थियो। हामीले त्यो जानकारी प्राप्त गरिसकेपछि एसई को परीक्षा हामीले निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिले नै सक्नुपर्छ भनेर एसई को परीक्षा हामीले सक्यौं। मन्त्री पौडेलले देशभर थप 7350 शिक्षक व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरिएको जानकारी गराउनु भएको छ। केही वर्ष अघि पूर्व सचिवको नेतृत्वमा सरकारले गरेको अध्ययनले शिक्षा क्षेत्रको दीर्घकालीन समस्या हल गर्न करिब 60,000 शिक्षक दरबन्दी थप गर्नुपर्ने सुझाव दिएको थियो। दरबन्दीका अलावा शिक्षा क्षेत्रको गुणस्तर वृद्धिका लागि प्राध्यापकलाई प्रोत्साहन दिने, तराईका विद्यालयलाई मर्ज गर्ने एवं पहाडमा आवासीय विद्यालयको स्थापना गर्ने लगायतका योजना मन्त्रालयसँग भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यो सँगै मन्त्रालयले करिब 2000 विद्यार्थी भएका सरकारी विद्यालयमा यातायात सञ्चालन गर्ने योजना समेत बनाएको मन्त्री पौडेलले बताउनु भएको छ। उहाँले संघीय शिक्षा ऐनको मस्यौदा निर्माण गरी कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयसँग छलफलमा रहेको समेत बताउनु भएको छ। अब संघीय शिक्षा ऐन जारी गर्ने विषयमा हामीले संघीय शिक्षा ऐन, विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा, त्यसपछि सहमतिका लागि हामीले कानुन, न्याय र संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। त्यसको साथसाथै प्राविधिक शिक्षा ऐन र यो प्रतिष्ठानसित सम्बन्धित प्रतिष्ठानहरूलाई कसरी चलाउने भन्नेसित सम्बन्धित प्राविधिक यो प्रकृतिको चाहिँ खास गरी ऐनलाई पनि हामीले ड्राफ्ट गरिकन विज्ञहरूसित छलफल गरेर सहमतिको निम्ति अर्थ मन्त्रालयले कानुन मन्त्रालयमा पठाएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै मन्त्री पौडेलले विद्यार्थीलाई सिपमूलक बनाउन विद्यालय तहपछि नै 1 लाख विद्यार्थीलाई तालिम दिने जानकारी गराउनु भएको छ। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले देशका ठूला सहरहरूमा खानेपानी र ढल व्यवस्थापन एकीकृत योजनाको विस्तृत अध्ययन आगामी आर्थिक वर्षभित्रै सक्ने योजना सुनाउनुभयो। नेपालका ठूला सहरमा जस्तै महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, लुम्बिनी, बुटवल, भरतपुर, हेटौडा, वीरगञ्ज, जनकपुर, विराटनगर, धरान र पोखरा सहरहरूमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन योजनाहरूको आगामी आवमा विस्तृत अध्ययन सम्पन्न गर्ने गरी बजेट व्यवस्था गरिएको छ। मन्त्री चौधरीले जलवायु परिवर्तनको असरले मूल सुक्ने समस्या बढेकाले पहाडी क्षेत्रमा लिफ्टिङ प्रणालीका लागि बढी बजेट खर्चिनु परेको बताउनु भएको छ। जनता टेलिभिजनका लागि विकास पौडेल, काठमाडौँ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको तयारीलाई शङ्काको दृष्टिले नहेर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री खड्काले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणलाई शङ्काका दृष्टिले नहेर्न आग्रह गर्नुभएको हो। उहाँले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन, आपसी सम्बन्धलाई गति प्रदान गर्न र सम्बन्धका लागि नयाँ आयाम ल्याउनको लागि दुई देशको भ्रमण तथा छलफलहरू अपरिहार्य रहेको दावी गर्नुभयो। मन्त्री खड्काले दुई देशका बीचमा हुने भ्रमणले नेपालको सम्बन्ध विस्तार गर्न र देशको छवि बढाउन भूमिका खेल्ने बताउनुभयो। मन्त्री खड्काले राजनीति तथा कूटनीतिक भ्रमण र भेटघाटको आयोजना गर्दा नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राखेर गरेको जिकिर गर्नुभयो। पक्षीय सम्बन्धलाई थप मजबुत बनाउन, आपसी सहकार्यलाई गति प्रदान गर्न, सम्बन्धका नयाँ आयामहरू फैलाउन यस्ता भ्रमण तथा छलफलहरू अपरिहार्य हुन्छन्। उच्च राजनीतिक तथा कूटनीतिक तहमा हुने भ्रमणको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन अझ महत्त्वपूर्ण रहने कुरा मान्य सदस्यज्यूहरूलाई जानकारी रहेकै विषय हो। यस्ता भ्रमण तथा भेटघाटका विषयलाई संशयको दृष्टिले नहेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। राजनैतिक तथा कूटनीतिक भ्रमण तथा भेटघाटको आयोजना गर्दा नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राखेर नै गरिने बेहोरा म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
मन्त्री खड्काले अमेरिकी जर्नलको नेपाल भ्रमण स्टेट पार्टनरसिप प्रोग्राम SPPमा हस्ताक्षरका लागि नभएको बताउनुभयो। उहाँले जर्नलको भ्रमणमा कुनै SPPमा हस्ताक्षर अर्थात् अमेरिकी सैन्य गठबन्धन गर्ने विषय हल्ला मात्रै भएको दावी गर्नुभयो। अमेरिका सेनाको जनरल चार्ल्स एफ्लिनको हालैको भ्रमण र उनको भेटघाट यो कहीँ सैन्य गठबन्धनमा नेपाललाई लाने प्रस्ताव हो कि 10 बुँदे अहिले विभिन्न पत्र पत्रिकाले लेखेका पनि छन्। स्टेट पार्टनरसिप अन्तर्गत हिजोको दिनमा MCC आइरहँदाखेरि हामीले इन्डो पेसिफिक स्ट्राटेजीका कुरा गऱ्यौँ। इन्डो पेसिफिक कुनै एउटा फर्मल एलायन्स केही पनि होइन। मन्त्री खड्काले सांसदहरूलाई केही पत्र पत्रिकामा आएको हल्लाको पछि नलाग्न समेत आग्रह गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। अनाधिकृत व्यक्तिसँग मिलेर करको दर हेरफेर गरेको भन्दै अर्थमन्त्री शर्माको चर्को आलोचना। आरोप झुठा र भ्रामक रहेको अर्थमन्त्रीको प्रष्टीकरण। असार 15 गतेभित्र मल उपलब्ध गराउने कृषि मन्त्री यादवको प्रतिबद्धता। दीर्घकालीन समस्या समाधान गर्न छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूद्वारा प्रदर्शन। पुनर्निर्माण नहुँदा जीर्ण कक्षा कोठामा अध्ययन गर्न बाध्य भएको गुनासो। चीनको बेजिङमा कोभिड संक्रमित दिनदिनै बढ्दै राजधानीमा पुनः प्रतिबन्ध लगाउने तयारी। र ACC महिला T20 च्याम्पियनसिपमा सहभागी हुने राष्ट्रिय टोलीको विदाई। सुखद नतिजा ल्याउने खेलाडीहरूको विश्वास। जनता समाचारमा अब थप समाचार। बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले नेपालको संघीय संरचनाबारे अनावश्यक टिप्पणी नगर्न विज्ञहरूलाई आग्रह गर्नुभएको छ। उहाँले संघीय संरचनाका बारे कसैले पनि गहन अध्ययन नगरेको भन्दै यसबारेमा अनुमानको भरमा टिप्पणी बन्द गर्नुपर्ने बताउनुभयो। बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले संघीय संरचनाका बारे कसैले पनि विस्तृत र गहन अध्ययन नगरेको भन्दै संघीय संरचनाका बारेमा अनुमानको भरमा टिप्पणी बन्द गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बागमती प्रदेश सरकारको उद्योग पर्यटन तथा वातावरण समितिले आयोजना गरेको लैङ्गिक तथा सामाजिक समावेशीकरण विषयक कार्यक्रममा सभामुख श्रेष्ठले सरकारले गरेको कामको प्रभावकारिताको मूल्याङ्कन गरेर अघि बढ्दा नै आगामी दिन र पुस्तालाई सहयोग पुग्ने बताउनुभयो। सभामुख श्रेष्ठले बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटपछि प्रदेश सरकारले गरेको कामको समीक्षा गरिने पनि जानकारी दिनुभयो। पार्लियामेन्टले अहिलेसम्मको कार्यान्वयनको तहमा संहिताको सन्दर्भमा यो संहिता सफल छ कि छैन, यो कार्यान्वयनको तहमा कतिको प्रभावकारी छ त भनेर हचाउको भरमा संहिता फेल भयो, संहिता पास भयो भन्ने सन्दर्भ कुरा हो। यसको मलाई चाहिँ प्रभावकारिता बजेटको कुरादेखि लिएर सबैलाई यो प्रभावकारिताको एउटा मूल्याङ्कन गरेर मलाई चाहिँ हामीले अगाडि ल्याउन सकेको स्थितिमा त्यो चाहिँ भोलि आउने मतलब जेनेरेसन भोलि आउने मतलब पार्लियामेन्टहरूलाई पनि त्यो एउटा शिक्षाको विषयवस्तु हुन्छ भने। बागमती प्रदेश सांसद सीता लामाले अपाङ्गता भएको व्यक्तिको लागि प्रदेशले आवश्यक बजेट छुट्याउन नसकेको बताउनुभयो। सामाजिक वृद्धि विकासका लागि विशेष लक्षित कार्यक्रम त ल्याउने भन्नुभयो, कस्तो खालको विशेष लक्षित कार्यक्रम ल्याउँदाखेरि चाहिँ यो बागमती प्रदेशले चाहिँ समृद्धितर्फ उन्मुख हुन्छ भनेर त्यसमा पनि हजुरहरू जस्तो विज्ञले साँच्चीकै चाहिँ नि पोइन्ट आउट गरिदिनु भयो भने अझ चाहिँ बढी उपलब्धिमूलक हुन्छ। नेपाली समाजमा महिलाहरूमा सबैभन्दा ठूलो समस्या सम्पत्तिको अधिकारको व्यावहारिक उपयोगको रहेको बागमती प्रदेश सांसद सरेश नेपालको भनाइ थियो। जलवायु परिवर्तन र त्यसका असर ध्यानमा राखेर नदी किनारमा सडक र बस्ती बसाल्ने कुरालाई निरुत्साहित गर्नुपर्नेमा उहाँको जोड छ। जलवायु परिवर्तन र त्यसका असरहरूको बारेमा चर्चा गर्दाखेरि नदीका किनारहरूमा रोड नबनाउने, नदीका किनारहरूमा बस्ती बसाल्ने कुरालाई निरुत्साहित गर्ने, विकासका हाम्रो अहिले यही मेलम्चीको बाढीले प्रदेश सरकारले बनाएका कभर्ड हल औद्योगिक चाहिँ ग्रामहरू यो सबै ध्वस्त बनायो।
कार्यक्रममा बागमती प्रदेश सभाका सांसद डाक्टर राजाराम कार्कीले दिगो विकासको लक्ष्य प्राप्त गर्नलाई प्रति वर्ष 34 अर्ब नेपाली पुँजीगत खर्च गर्नुपर्ने अवस्था रहे पनि साधारण खर्च बढी हुने गरेको बताउनुभयो। दिगो विकासको जेन्डर सम्बन्धी रिलेटेड मात्रैलाई चाहिँ हामी दिगो विकासको लक्ष्य प्राप्त गर्नलाई प्रति वर्ष 34 अर्ब नेपाली पुँजीगत खर्च गर्नुपर्छ। यहाँ धेरै खर्च चाहिँ पुँजीगतै हुँदैन। यहाँ चाहिँ अब लैङ्गिक असमानता हटाउनको लागि लैङ्गिक समावेशीकरण, इम्पावरमेन्ट, सशक्तिकरणका जम्मै इन्डिकेटरलाई हामी सम्बोधन गर्दै जाने हो भने प्रति वर्ष 34 अर्ब पुँजीगत खर्च गर्नुपर्छ। कार्यक्रममा बागमती प्रदेश सरकारको उद्योग, पर्यटन तथा वातावरण समितिकी सभापति रमा आले मगरले नागरिकले नागरिक मैत्री ऐन भन्दा पनि नागरिक मैत्री विकास चाहेकोमा जोड दिनुभयो। बागमती प्रदेश सरकारको प्रतिनिधित्व अथवा त्यो ठाउँमा काम गरिरहँदा हाम्रो नागरिकले तिमीले कस्तो खालको ऐन बनायौ, जनमुखी ऐन बनाएनौ, तिमीले अपाङ्गता भएको व्यक्तिमा कस्तो खालको ऐन कानुन बनायौ र त्यसमा बजेट बनायौ कि बनाएनौ, महिलासँग त्यसै जलवायु परिवर्तनसँग लगायत विषयवस्तु भन्दा पनि हाम्रो नागरिकको चाहना र हाम्रो नागरिकको इच्छा अनुसार हामी चल्ने। सभापति आले मगरले जनताका विकासका चाहनालाई ऐन निर्माणसँगै अघि बढाउनु पर्नेमा सरकार लाग्नुपर्ने भन्दै ध्यानाकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा पार्टीको स्थानीय तह निर्वाचन सम्बन्धी समीक्षा प्रतिवेदनमाथि छलफल सुरु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय 3 कुनेमा बसेको पार्टी स्थायी कमिटी बैठकमा पार्टीको केन्द्रीय सचिवालयले तयार पारेको स्थानीय तह निर्वाचनको समीक्षा सम्बन्धी प्रतिवेदनमाथि छलफल सुरु भएको हो। सचिवालयको तर्फबाट प्रस्तुत सो समीक्षा प्रतिवेदनमाथि बैठकमा छलफल सुरु गरिएको सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा नेताहरूले आआफ्नो धारणा राखेको र त्यसबाट शिक्षा लिएर कसरी अघि बढ्ने भन्ने विषयमा छलफल जारी रहेको समेत बताउनुभयो। नेता खनालका अनुसार प्रतिवेदनमा 5 दलीय गठबन्धन सम्मानजनक नभएकाले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले अपेक्षित परिणाम ल्याउन नसकेको निष्कर्ष निकालेको छ। समीक्षा बैठक हो यो। समीक्षा सम्बन्धी एउटा प्रतिवेदन प्रस्तुत भएको छ। सबैले आफ्नो आफ्नो कुराहरू राख्नु भएको छ, छलफल हुँदैछ र यो समीक्षाको सन्दर्भमा वास्तवमा 5 दलको बीचमा जुन ढङ्गले हुनुपर्ने थियो त्यो ढङ्गले भएन, सम्मानजनक एकता भएन। त्यसले गर्दाखेरि आउनुपर्ने परिणाम पनि आएन। बैठक भोलि पनि जारी रहने र निर्वाचनको समीक्षाबारे पार्टीको ठोस धारणा सार्वजनिक हुने नेकपा एकीकृत समाजवादीले जनाएको छ। नेकपा एमाले पार्टीको अनुशासनसँग सम्बन्धित विषयमा सबै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासरमा बसेको केन्द्रीय अनुशासन आयोगको बैठकले पार्टीको अनुशासनसँग सम्बन्धित विषयमा 7वटै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टीभित्र देखा परेका अनुशासनहीनतालाई वैचारिक रूपमा परास्त गर्ने मूल उद्देश्यका साथ साउन महिनाको दोस्रो साताबाट अन्तिम सातासम्म प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आयोजना गर्ने निर्णय लिएको पार्टीका आयोगका अध्यक्ष केशव बडालले जानकारी दिनुभयो। बैठकले पार्टीको सिद्धान्त, मूल्य, मान्यता र अनुशासन विपरीतका कुनै पनि गतिविधि हुन नदिन सबै कमिटीहरूलाई पत्राचार गर्ने निर्णय गरेको छ। अनुशासन आयोगसँग सम्बन्धित विषयवस्तु र पार्टीको सिद्धान्त, कार्यक्रम, कार्यनीतिक आदि बारेमा पनि प्रशिक्षण कार्यक्रम राख्ने निर्णय गर्यो 7 प्रदेशमा। र 7 प्रदेशमा श्रावण महिनाभरिमा 7वटा प्रदेशको प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने श्रावणको दोस्रो हप्तादेखि चौथो हप्तासम्ममा सबै सक्ने गरी चाहिँ हामीले तय भएको छ। प्रशिक्षण कार्यक्रममा केन्द्रीय अनुशासन आयोगको अधिकार, कर्तव्य, दायित्व र केन्द्रीय अनुशासन आयोगलाई सबै केन्द्रीय कमिटी, प्रदेश कमिटी, पार्टी जिल्ला कमिटी, सम्पर्क कमिटीहरूले हेर्ने दृष्टिकोण सम्बन्धी विषयवस्तु हुने पनि आयोगले जनाएको छ।
निर्वाचन आयोग नेपालले आगामी मङ्सिर महिनाको पहिलो सातासम्म प्रदेश र सङ्घीय निर्वाचन गर्ने गरी तयारी थालेको छ। मंगलबार पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आसन्न प्रदेश र सङ्घको निर्वाचन आगामी मङ्सिर महिनाको पहिलो सातासम्म गर्ने गरेर आयोगले आन्तरिक तयारी थालेको बताउनु भएको हो। उहाँले आयोगले एकै चरणमा निर्वाचन गर्दा मङ्सिरको पहिलो सातासम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको पनि बताउनुभयो। प्रवक्ता पौडेलले आयोगले सरकारलाई निर्वाचन कानुन बमोजिम दिएको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने भएकोले आयोगले आन्तरिक तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो। अहिले पनि आयोग एकै चरणमा निर्वाचन हुनुपर्छ भन्नेमै छ र एकै चरणमा निर्वाचन गर्दा मङ्सिरको फर्स्ट विकसम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरेको छ र अब यस सम्बन्धमा आयोगले सरकारलाई निर्वाचन कानुनहरू बमोजिम आयोगको परामर्शमा सरकारले निर्वाचनको तिथि घोषणा गर्ने भएको हुनाले आयोगले परामर्श मैले अहिले भने बमोजिम परामर्श दिने गरी आयोगले आन्तरिक तयारी गरिराखेको छ। उहाँले निर्वाचन आयोग नेपालले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई मध्यनजर गरी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन र अद्यावधिक गर्ने कार्यक्रम सुरु गर्ने बताउनुभयो। प्रवक्ता पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको मिति निकट भविष्यमा घोषणा हुने सम्भावनालाई मध्यनजर गरेर असार 1 गतेदेखि सबै निर्वाचन कार्यालयहरू र सबै जिल्ला प्रशासन कार्यालय एवं 73 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन र अद्यावधिक गर्ने कार्यक्रम सुरु गर्न लागेको बताउनुभयो। उहाँले हाल अस्थायी बसोबास गरिरहेकै जिल्लाको निर्वाचन कार्यालय गई मतदाता नामावली दर्ता गर्न सकिने पनि उल्लेख गर्नुभयो। मतदाता नामावली सङ्कलन तथा अद्यावधिक सम्बन्धमा ध्याय अनुसार गर्ने सबै निर्वाचन कार्यालयहरू र सबै जिल्ला प्रशासन कार्यालय एवं 73 वटा इलाका प्रशासन कार्यालयबाट यही असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने। पेसा व्यवसायको कारणले कुनै एक जिल्लामा बसोबास गरिरहेको निजको स्थायी ठेगानामा रहने गरी हाल अस्थायी बसोबास गरिरहेकै जिल्लाको निर्वाचन कार्यालय गई मतदाता नामावली दर्ता गर्न सकिने। प्रवक्ता पौडेलले फोटोसहितको मतदाता नामावली सङ्कलन भए बमोजिम आयोगबाट वितरण भएको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम नभएको भए त्यस्तो व्यक्तिको नाम दर्ता गरिदिने निर्णय भएको पनि बताउनुभयो। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। मंगलबार कलेज अगाडि विद्यार्थीले क्याम्पसको पुनर्निर्माणको माग गर्दै सडकमै पढेर विरोध जनाएका हुन्। क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षा कोठामा बसेर अध्ययन गर्न बाध्य छन्। कलेजमा अध्ययनरत विद्यार्थी भवन कुन बेला भत्किन्छ भने डरमा पढ्नु परेको बताइरहेका छन्। भवनका कक्षा कोठामा पानी परेको बेला पानी चुहिने गरेको उनीहरूले बताएका छन्। अध्ययनका लागि क्याम्पस पस्ने विद्यार्थीको सङ्ख्या बढिरहे पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरमा कलेजमा बस्ने डर लाग्न थालेको विद्यार्थीको गुनासो छ। उनीहरूले राज्य सत्तामा पुगेपछि आफैले पढेको घर बिर्सिने परिपाटी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाले यसमा कुनै चासो नदिएको बताएका छन्। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी बन्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीहरूलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुःखद रहेको बताएका छन्। त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ, घण्टाघरपट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याच चाहिँ गत पौषमा 78 को पौषमा सिधियो। अब विद्यार्थी जस्तो मान्छेले विद्यार्थीलाई पढ्नलाई चाहिने भने क्याम्पस हो होइन, तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छ। पानी पर्दा पानी चुहिन्छ, ढुङ्गा खस्छ होइन, उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो। यो बिल्डिङ कतिखेर कोल्याप्स पनि थाहा छैन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दै पुरिने हो, त्यो त्रास लिएर चाहिँ हामी पढ्न बाध्य थियौँ। हाम्रो त्रिचन्द्र कलेज मुलुककै पुरानो कलेज त्रिचन्द्र कलेज करिब 105 वर्ष भइसक्यो यो कलेज स्थापना भएको। अहिलेसम्म कुनै पनि भवनहरू निर्माण भएन। पुरानो भूकम्प आयो, 72 सालमा भूकम्प आयो, निर्माण भएन। हामीलाई कलेजमा बस्ने सिक्युरिटी डिपार्टमेन्ट अरू डिपार्टमेन्टहरू भत्किए, यताउता भए पुनर्निर्माण भएन। आज दुःखको कुरा भन्नुपर्छ,
हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनः निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ। त्यस्तै क्याम्पसका फाले जीवन लामाले आर्थिक अवस्था सम्पन्न नभएका विद्यार्थी पनि अध्ययन गर्ने शैक्षिक संस्था नबन्नु दुःखको कुरा भएको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सोही क्याम्पसमा अध्ययन गर्नुभएको तर अहिले चासो नदिएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा पनि त्रिचन्द्र क्याम्पसकै उत्पादन भएको भन्दै प्रधानमन्त्रीले क्याम्पस बनाउन चासो नदिन दुःखको कुरा भएको बताउनुभयो। उहाँले सरकारवाला निकायहरू मिलेर क्याम्पस पुनर्निर्माण गर्न तत्काल पहल कदमी लिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उठेर पढ्छन्, उनीहरूलाई बेरेन्ची छैन, उनीहरूले पढ्ने चाहिँ वातावरण राम्रो छैन, टिचरले चाहिँ माइकिन लाएर दुःख गरेर पढाइरहेको छ भने सरकारले किन हेर्दैन? प्लिज हेरिदिनुहोस्। यो सरकारलाई चाहिँ म आग्रह गर्छु कि इतिहास सबै बनाउनु भयो। त्रिचन्द्र कलेज चाहिँ धेरै पुरानो यस्ता राणाले स्थापना गरेको छ। तपाईँहरूको समस्या हुन्छ, अब नेपाल सरकारले हेर्नुपर्छ नि। पहिलो कलेज नेपालमा सबैभन्दा चिनिने कलेज बच्चाहरूले पनि चिन्छ नि त। यसलाई चाहिँ प्लिज पठाइदिनुहोस् र बनाइदिनुहोस् र चाँडोभन्दा चाँडो यसलाई चाहिँ निर्माण चाहिँ गरिदिनुहोस्। पाले लामाले आफूले क्याम्पसमा काम गरेको 20 वर्ष भइसकेको भन्दै आजसम्म कुनै सरकारी निकायले अनुगमन नगरेको बताउनुभयो। उहाँले विद्यार्थी उठेर र शिक्षकले माइकबाट अध्यापन गराउनु पर्ने बाध्यता रहेकोले पदासीन सरकारी कर्मचारी र सरकार पक्षले क्याम्पस बनाउन लाग्नु पर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जेठ 1 गते पूर्ववत अवस्थामै कार्यालय सञ्चालन गर्न निर्देशन गरेको छ। मंगलबार एक सूचना जारी गर्दै राष्ट्र बैंकले यसअघिको शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदाको निर्णय परिवर्तन भई शनिबार मात्र कायम गरिएकाले पूर्ववत अवस्थामा नै कार्यालय सञ्चालन गर्न इजाजत पत्र प्राप्त क, ख, ग र घ वर्गका वित्तीय संस्था र एक पूर्वाधार विकास बैंकलाई समेत निर्देशन जारी गरेको हो। सोही सूचना मार्फत बैंकले वैशाख 28 गते जारी गरिएको पत्र खारेज गर्दै आगामी असार 1 गतेदेखि बिहान 10 देखि 4 बजेसम्म नै बैंक तथा वित्तीय संस्थाहरू खुलाउन निर्देशन दिएको छ। जनता समाचारमा अब छोटो विश्राम। अनाधिकृत व्यक्तिसँग मिलेर करको दर हेरफेर गरेको भन्दै अर्थमन्त्री शर्माको चर्को आलोचना, आरोप झुटा र भ्रामक रहेको अर्थमन्त्रीको प्रष्टीकरण। असार 15 गतेभित्र मल उपलब्ध गराउने कृषि मन्त्री यादवको प्रतिबद्धता, दीर्घकालीन समस्या समाधान गर्न छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूद्वारा प्रदर्शन, पुनर्निर्माण नहुँदा जीर्ण कक्षा कोठामा अध्ययन गर्न बाध्य भएको गुनासो। चीनको बेजिङमा कोभिड संक्रमित दिनदिनै बढ्दै, राजधानीमा पुनः प्रतिबन्ध लगाउने तयारी। र एससीसी महिला T20 च्याम्पियनसिपमा सहभागी हुने राष्ट्रिय टोलीको विदाई, सुखद नतिजा ल्याउने खेलाडीहरूको विश्वास। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेजिङमा पछिल्लो 3 सातामा उच्च संख्यामा दैनिक कोभिड संक्रमित देखिएका छन्। संक्रमित बढेसँगै राजधानीमा पुनः प्रतिबन्ध लगाउने तयारी भइरहेको छ। तर बेजिङमा साङ्घाईमा जस्तो कडाई नगरिने जनाइएको छ। कठोर प्रतिबन्धपछि साङ्घाईमा केही साता अघि खुकुलो बनाइएको थियो। बेजिङमा एकै दिन 74 जनामा संक्रमण देखिएको छ। यो 22 मे पछिकै सबैभन्दा धेरै संख्या हो। उपप्रधानमन्त्री तथा महामारी नियन्त्रण सम्बन्धी देशका उच्च अधिकारी सुन चुनलानले महामारीलाई सक्दो चाँडो नियन्त्रण गर्न बेजिङवासीलाई अनुरोध गरेको समाचार संस्था सिन्वाले जनाएको छ। फेरि संक्रमण बढेसँगै प्रमुख चिनिया शहरहरूमा यसअघि लगाइएका प्रतिबन्ध
पुनः लगाउने तयारी भएको छ। सोमबार पुनः सञ्चालनको योजनामा रहेका बेजिङका विद्यालय खोल्न ढिलाइ गरिएको थियो भने सम्पूर्ण खेलकुद प्रतियोगिता रोकिएका थिए। चीनले अपनाउँदै आएको कोभिड शून्य नीतिका कारण देशले आर्थिक तथा सामाजिक मूल्य चुकाउनु परेको विज्ञहरूले बताउँदै आएका छन्। पूर्वी बेजिङको चायोयाङ जिल्लामा सोमबारदेखि 3 दिने सामूहिक कोभिड परीक्षण भइरहेको छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा मंगलबार नेपालले ओमानसँग खेल्दैछ। अमेरिकामा जारी त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले ओमानसँग दोस्रो खेल खेल्न लागेको हो। पहिलो खेलमा 13 रनले पराजित भएको नेपाल मंगलबार खेलमा जित निकाल्ने लक्ष्यमा रहेको छ। पहिलो खेलमा ओमानसँग भएका कमी कमजोरीलाई सुधार गर्दै सुखद नतिजाको खोजीमा हुनेछ। नेपालले ओमानसँग अहिलेसम्म 5 पटक एक दिवसीय क्रिकेटमा प्रतिस्पर्धा गरेको छ, जसमा 1 पटक मात्र नतिजा नेपालको पोल्टामा परेको छ। ओमानसँग पराजित भएको नेपालले दोस्रो खेलमा अमेरिकासँग बराबरी गर्दै अङ्क बाँडेको थियो। खेल अमेरिकाको टेक्सासमा रहेको मोसा क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। लिग 2 अन्तर्गतको प्रतियोगितामा 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 3 टिमले एक दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। नेपाल शीर्ष 3 भित्र अटाउँदै विश्वकपमा स्थान बनाउन चाहन्छ। अहिलेसम्म नेपालले 36 खेलमध्ये 14 खेल मात्र खेलेको छ। ओमानले अहिलेसम्म 35 खेल खेलेर 44 अङ्क जोड्दै शीर्ष स्थानमा छ। श्रृङ्खलाको अर्को टोली अमेरिका 23 खेलबाट 21 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ भने 14 खेल खेलेको नेपाल 13 अङ्कसहित 6औं स्थानमा छ। मलेसियामा आयोजना हुने एससीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार एक कार्यक्रमको आयोजना गरेर एससीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुन बुधबार मलेसिया प्रस्थान गर्न लागेको टोलीलाई बिदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका पदाधिकारीले बिदाई गरेका हुन्। बिदाईपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले एसिया कपमा छनौट भएर फर्किने बताउनुभयो। अन्तर्राष्ट्रिय सहभागितामा खासै उपलब्धि हात पार्न नसकेको भन्दै कप्तान रुबिनाले महिला टोलीले यो संस्करणमा इतिहास रचेर स्वदेश फर्किने बताउनुभयो। लिडर म यही मात्रै भन्न सक्छु कि we have worked hard and the way the girls have worked hard, I'm really proud of them that they have bring उनीहरूले यहाँसम्म ल्याउनुको लागि जे मेहनत गरेको छ त्यो हामी टिम भन्दा बाहेक अरूलाई थाहा छैन होला। सो everyone has equally worked hard हैन। सो डेफिनेटली म एउटा एज अ क्याप्टेन चाहिँ will definitely come with a result this time because we know we have worked very hard and we have put in that efforts in the ground. एसिया कप छनौट हुने लक्ष्यका साथ नेपाली टोलीले कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा महिना दिने अभ्यास गरेको थियो। युगाण्डासँगको श्रृङ्खलापछि भएका कमी कमजोरीलाई सुधार गर्दै नेपाली टोलीले अभ्यासलाई निरन्तरता दिएको थियो। च्याम्पियनसिप मलेसियामा जुन 17 देखि 25 सम्म हुँदैछ। कार्यक्रममा मुख्य प्रशिक्षक जगत टमाटाले टोलीको लक्ष्य भनेको च्याम्पियन भएर स्वदेश फर्किने रहेको र सोही अनुसार नेपाल मौसम प्रतिकूल भए पनि तयारी गरेको बताउनुभयो। च्यालेन्ज पनि छ, नट फर इजी बिकज यो रेनी सिजन थियो तब पनि हामीले कसरी कभर अप गरेको भने वी नो हैन। सो थ्याङ्क यू भेरी मच फर क्रिकेट एसोसिएसन, उहाँहरूले हामीलाई चाहिँ सपोर्ट गर्नुभयो इन्डोर्स आउटडोर्सको लागि। र लास्ट टाइम युगाण्डा जुन इम्पोर्टेन्स हाम्रो लागि इभेन्ट्स थियो त्यसमा हामी लास्टमा 2 म्याच हामीले ब्याक टु ब्याक जित्यौँ। एउटा हामीसँग त्यो कन्फिडेन्स लेभल छ। प्रतियोगिताको फाइनल पुग्ने 2 टिम एसिया कपका लागि छनौट हुनेछन्। सोही लक्ष्य लिएर नेपाली टोली प्रस्थान गर्न लागेको हो। नेपालले प्रतिस्पर्धा गर्ने समूहमा आयोजक मलेसिया सहित हङकङ, भुटान, बहराइन र कुवेत रहेका छन्। अन्त्यमा आजको डायरी। तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री यादवले नेपाल आयल निगम जस्तै छुट्टै निकाय स्थापना गरेर मात्रै मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तहको निर्वाचनमा कर्मचारी सरिक हुनुपर्दा पाठ्यपुस्तक वितरणमा ढिलाइ भएको बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्रमा गुणस्तर वृद्धिका लागि प्रधानाध्यापकलाई प्रोत्साहन गर्ने योजनामा मन्त्रालय भएको पनि जानकारी गराउनुभयो।
नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै उहाँको राजीनामा माग गर्नु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गरी बोल्दै सांसद पाण्डेले अर्थमन्त्री जनार्दन शर्मालाई बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूसँगको साठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने बताउनुभयो। चीनको राजधानी बेजिङमा पछिल्लो 3 सातामा उच्च संख्यामा दैनिक कोभिड संक्रमित देखिएका छन्। संक्रमित बढेसँगै राजधानीमा पुनः प्रतिबन्ध लगाउने तयारी भइरहेको छ। तर बेजिङमा सांघाईमा जस्तो कडा नगरिने जनाइएको छ। कठोर प्रतिबन्धपछि सांघाईमा केही सातापछि खुकुलो बनाइएको थियो। बेजिङमा एकै दिन 74 जनामा संक्रमण देखिएको छ। मलेसियामा आयोजना हुने एससीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानले मंगलबार एक कार्यक्रमको आयोजना गरेर एससीसी महिला टी20 च्याम्पियनसिपमा सहभागी हुन बुधबार मलेसिया प्रस्थान गर्न लागेको टोलीलाई विदाई गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।